नुवाकोटको ककनी स्थित नेपाल स्काउटको अन्तर्राष्ट्रिय केन्द्रमा छ दिने रोभर रेन्जर आधारभूत तालिम सम्पन्न भएको छ। नेपाल सरकार र नेपाल स्काउटको संयुक्त पहलमा सातै प्रदेशका स्काउटका सदस्यहरूको सहभागितामा छ दिन पाँच रातसम्म सञ्चालन गरिएको उक्त तालिम युवा तथा खेलकुद मन्त्री दावा तामाङको प्रमुख आतिथ्यमा समापन गरिएको हो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री दावा तामाङले बालबालिका तथा युवालाई सचेत बनाउन तथा उनीहरूको मानसिक विकास गर्नका लागि यस्ता तालिम महत्त्वपूर्ण हुने बताए। उनले स्काउटले प्रवाह गर्ने तालिमले बालबालिका तथा युवामा सकारात्मक भावनाको विकास गराउनुका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा युवाको क्षमता वृद्धिमा सहयोग पुग्ने पनि विश्वास व्यक्त गरे। चाहिँ जगाउने काम गरिरहेको छ, त्यो सँगसँगै यसको चाहिँ सामाजिक बौद्धिक विकास शारीरिक विकास सँगसँगै चाहिँ यसलाई अगाडि बढाउने जुन खालको चाहिँ स्काउटको चाहिँ उद्देश्य छ, त्यो अनुसार चाहिँ हरेक विद्यालयहरूमा स्काउटहरू पुर्याउनुपर्छ। 16-25 वर्षसम्मका युवालाई व्यापक रूपमा स्काउटिङ अभियानमा आबद्ध गराई उनीहरूको सर्वपक्षीय विकास गराउन तालिम आयोजना गरिएको हो। नेपाल स्काउट तदर्थ समितिका संयोजक लोक बहादुर भण्डारीले राष्ट्रिय निर्माणमा सक्रिय रूपमा संलग्न गराउने उद्देश्यसहित तालिम आयोजना गरेको बताए। उनका अनुसार देशभरका विद्यालय तहका बालबालिकालाई प्रशिक्षण दिन सक्ने प्रशिक्षार्थी तयार बनाउन यसपटकको रोभर रेन्जर आधारभूत तालिम दिइएको हो। देशव्यापी रूपमा अब चाहिँ युवाहरूलाई त्यसमा पनि के अरे 16-25 वर्षको युथहरूलाई चाहिँ हामी बढी फोकस गरेर अब देशव्यापी रूपमा भोलि दीर्घकालीन रूपमा चाहिँ अब स्काउट अनिवार्य स्काउट हुनुपर्छ भन्ने मान्यताका साथ हामीले यसलाई सुरुवात गरेको। स्काउटले बालबालिका तथा युवालाई स्काउटिङ तथा गाइडिङ गर्दै अनुशासन सहितको समाज सेवाका लागि तयार बनाउन जीवन उपयोगी सिप प्रदान गर्दै आएको छ। यसै अनुरूप यो पटक पनि देशभरका स्काउटहरूको उपस्थितिमा यो तालिम आयोजना गरिएको हो। स्काउटद्वारा सञ्चालन गरिएको रोभर रेन्जर आधारभूत तालिममा 7 प्रदेशबाट 192 विद्यार्थी सहभागी थिए। तिनलाई 20 प्रशिक्षकले प्रशिक्षण दिएका थिए। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ दिपेश घिमिरे, ककनी, नुवाकोट।